बाबाले तिमीलाई के गर्न लगाउनुहुन्छ? पैसा माग्न लगाउनुहुन्छ? हेर्नुहोस् त, सबैको प्यारो भाइ सचिन परियारलाई मैले यति बेला नेपाल टारको यो महादेव खोला भन्ने यो ठाउँमा यहाँनिर नजिकै मैले सचिनलाई भेटाएको छु। बाबा खै तिम्रो बाबाले तिमीलाई हेर्नुहुन्न, वास्ता गर्नुहुन्न बाबाले? के कतिजनाले पत्रकार साथीहरूले उद्धार गर्नुभयो त्यो बच्चालाई, ठाउँमा पुर्याइदिनु भयो, त्यहाँ बाटोबाट टिपेर जुन उद्धार गर्नुभयो त्यसमा उहाँप्रति सबैप्रति म जय सम्भु भन्न चाहन्छु। हजुरले पनि गाउँको लागि धेरै ठुलो योगदान गर्नुभएको छ, योभन्दा अगाडि आर्थिक सहयोगदेखि लिएर अन्य विभिन्न चाहिँ परामर्शदेखि लिएर उपचारदेखि लिएर थुप्रै सहयोग गर्नुभएको छ कि। आज उहाँको बुवा सचिन परियारको बुवा जो तेजेन्द्र परियारले हजुरमाथि आरोप लाग्दै आउनुभएको छ होइन, तपाईँलाई कस्तो लाग्छ भन्नु? जतिजनाले उद्धार गर्नुभयो उहाँप्रति सबैलाई धन्यवाद दिन्छु। मलाई एउटा के थाहा थियो भने त्यो बच्चाले उज्जवल भविष्य पाओस्, राम्रो होस् भनेको आज त मैती देवीतिर कता माग्दै माग्दै बाटोमा 10 रुपियाँ 5 रुपियाँ भनेर माग्दै हिँडेको देखियो अरे। त्यहाँपछि स्थानीय त्यहाँका आमा बाबाहरूले हाम्रो शर्मिला वाइबजीलाई कल गरेर बोलाइदिनु भएछ। शर्मिलाजीले भोजराज साबा सहितको सब टिम उहाँ लिएर जानुभएछ। भोजराजजीलाई पनि धेरै उद्धार गर्नुभएको हो, तर भोजराजज्यूलाई पनि बिचमा नराम्रो बनायो होइन, अनि हामीले राम्रो गरे पनि उहाँले हामीलाई नराम्रो भन्नुहुन्छ। नराम्रो ठाउँमा त अब हामी राम्रो गरेर नराम्रो खानको लागि त हामी जाँदै जानौँ, र त्यो बच्चाको लागि अझै पनि हाम्रो मानव सेवाबाट गर्ने सेवाहरू यथावत छँदैछ। सचिनको आमाले कल गरिराख्नु भएको छ, प्रकाश भुजेल गुरुजीले चाहिँ उहाँसँग कुरा गर्ने प्रयास गरिराख्नु भएको छ। पक्कै पनि सचिनको लागि केही गर्ने हुटुटी अझै पनि उहाँसँग छ, यत्रो धेरै कुरा गरिसक्नु भयो, मनको सफा गुरुजी हुनुहुन्छ होइन। अरू जे जस्तो जसले जे भने पनि यस्तो रुनु मन लागेन भने, यस्तो अस्ति बिरामी हुँदा पनि पैसा उठाएर लगेर उपचार गरेर ल्याएको, अहिले माग्दै बाटामा हिँड्दाखेरि यति चित्त दुखेन, फोन गरेको दुरीमा छ अरे, त्यसको फोन नम्बर चेन्ज गरेको, त्यो कलौटीले नम्बरै चेन्ज गरेको छ। सचिनलाई पैसा दिएर होइन क्या, उसलाई बरु आश्रममा राखिदिउँ, कतैतिर लगेर राखेर हामीले त्यो महिनाभरि फी तिरौँ होइन। अब हामीले पैसा दिनु चाहिँ हामीले अलिकति भुल गरेछौँ क्या, पैसा दिनु चाहिँ अरू रमाए, अरू मजाले खाइदिने होइन, होटेलमा गएर मजाले नाचिदिने, अनि पैसा सकेपछि ए फलानाले सहयोग पनि गरेन भन्ने, फटा भन्ने, डाँका भन्ने, चोर भन्ने, फोटो बेचेर खायो भन्ने, यस्तो अभिव्यक्तिहरू आउने भएको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ हामीले सहयोग गर्ने, तर कुन ठाउँमा कति लाग्यो महिनाको त्यो पैसा तिर्ने, कपडा किन्नलाई कति कपडा किनिदिने, खानालाई कति लाग्यो त्यो दिने। अनि शत्रु भन्नुहुन्छ शर्मिला बहिनी पनि, मैले त्यही मिडियामा देखेको छु, अनि भोजराज सर पनि देखेको छु, मैले अहिले भर्खर भिडियो हेरेर तपाईँलाई कल गरेको, के गरेको त्यो भनेर भनेको, मेरो शत्रु पहिलादेखिको रिसिभिल त्यस्तो गरेको भनेर चट्टा फोन काट्यो। ए हुन्छ हस् हस् डोरीमै जान्थे, हुन्छ अब बसेर कुरा गरौँला है, कसैलाई हामीले त माग्दिने हो, हामीले थपिदिने त्यो नपुगेको ठाउँमा, तर केसम्म आएर पायो भने प्रकाश भुजेलले मेरो बच्चालाई फोटो देखाएर पैसा उठाएर खाइदियो, त्यस्तो आपकाल आयो। तर प्रकाश भुजेलले ठिक छ, कुन मान्छेले सचिन परियारलाई लाखौँ रुपियाँ दिएको छ र प्रकाश भुजेलले दिएन भन्ने आयोस् न, म होइन त्यसको भागेदार म बन्नेछु, तर मैले त होइन अरूलाई उठाएको बिरामीको पैसा पनि लगेर दिएँ होइन, प्रकाश भुजेलले दिएको हो र भक्तजनहरूले सचिन परियारलाई भनेर दिएको पैसा ल्याएर दिया त हो नि, त्यो पैसा सायद म कसैलाई लगेर दिन्थेँ होला नि, त्यतिसम्मको अपकाल होइन। मैले त यति त्यो तेजेन्द्रज्यूको मुखबाट होइन गाली गलचहरू, उहाँको साथी पनि त्यस्तै हुनुहुँदो रहेछ एउटा, यति गाली गलच खाएँ कि होइन, कतिजनाले त ठिक्क पऱ्यो प्रकाश भुजेल होइन, हिजो तेजेन्द्र परियार भन्थ्यो होइन, त्यो बाल गायक सचिन परियार भन्दै हिँड्थ्यो, अहिले देखाइदियो होइन त, ठिक्क पऱ्यो, हामीले भने हो कि होइन, खुचिङ पऱ्यो भनेर धेरैजना साथीहरूले मलाई त्यस्तो अभिव्यक्तिहरू दिनुभयो, त्यसमा खुसी भन्दा पनि अब मनै दुखुनबाट मनमा सहेर बसेको छु यस्ता कुराहरूलाई। यति बेला तपाईँको चाहिँ तेजेन्द्र परियारले जेसुकै भने पनि सचिन परियारले त हजुरलाई मान्नुहुन्छ, उहाँले बाल गायक बिचरा चाहिँ तपाईँको नाम आउन बित्तिकै हजुरको गीत समेत गाउनुभयो, उहाँले तपाईँलाई गुरु मान्नुहुन्छ कि, त्यो बच्चाको त दोष छैन बिचरा छैन छैन, बच्चालाई यसो मानसिक त नभएको जस्तो पनि देखिन्छ हेर्दा मलाई, जहाँसम्म लाग्छ त्यो बच्चाको आजको त्यो परिवेश, आजको त्यो ड्रेस अप, आजको त्यो हिँडाइले बच्चाले मानसिक सन्तुलन पनि घुमाउन लगाइसकेको, र अब बिरामी भयो भने देश तथा विदेशबाट त्यो बच्चालाई सहयोग पनि दिँदैनन्, किन दिँदैन भने बारम्बार मागेर खाने भाँडो भनी भनिसकेको छ कतिले त होइन, तर त्यो होइन, त्यो वास्तविकमा त्यो बच्चा रेलमा, त्यो बच्चा रोगी नै छ, त्यो बच्चा बिरामी नै हो, तर त्यो बच्चालाई अहिले उपचारको जरुरत भनौँ न,
राम्रो हस्पिटलमा ट्रिटमेन्ट उसलाई पढाउन देखुनबाट ल्याएर भनौँ भने अहिले त्यो बालगायकले भनौँ न त्यो हाम्रो कुन गीत गाउँथ्यो एकजना भाइ थियो नि बिचरा त्यो कलाकारले बोकेर हिँड्नु भएको थियो नि मनबिनाको भन्ने अशोक दर्जीलाई हेर्नुहोस् त लगेर उहाँले घर बनाइदिनु भयो अहिले हिरो भएर त्यो बच्चा हिँडेछ नि तर आज त्यो सचिन परियार त्यतिसम्मको इन्द्रणी जस्तो कार्यक्रम होइन कस्तो ठुलो ठुलो कार्यक्रममा गएको बच्चा हो नि त्यो त एउटा बाल गायकमा नाम निकालेको हो नि त त्यो बच्चाको भनौँ भने आजको बेलामा काठमाडौँमा बढी नै नभए नि दुई तलाको एक तलाको घर त गाउँमा भयो नि यहाँ भयो नि हुन्थ्यो नि अझै पनि विचार के छ थाहा छैन आजको त्यो लुगा लगाएर आजको कपडाले के जनायो भने त्यो बच्चा बिचरा साँच्चीकै तेजेन्द्र परियालज्यूले माग्नै पठाएको हो कि जस्तो पनि हामीलाई त्यो मनमा लाग्यो क्या जा छोरो अब जा त भनेर पठाएको हो कि जस्तो लाग्यो प्रहरीले नि कराउनु पऱ्यो हाम्रो शर्मिला वाइबजीले फेरि चड्कन हान्नु पऱ्यो जहाँसम्म लाग्छ दोलखा भीमसिंहमा त्यतिकै पसिना आएको होइन हामीले यस्तै राम्रो चिजलाई नराम्रो देख्छौँ अब नराम्रो चिजलाई राम्रो देख्ने समय आएको छ त्यसैले अब यो कुरामा त्यति चासो लिन पर्नुभन्दा पनि सहयोग गर्न चाहने व्यक्तित्वहरूले चाहिँ सहयोग गरिदिन भन्छु म अझै पनि सचिन परियालको बाउलाई होइन क्या उसको आमालाई होइन क्या त्यो बच्चालाई पैसा दिने होइन क्या लगेर पढाइदिऊ शिक्षा देऊ बरु कुनै आश्रममा हालेर त्यो आश्रमको पैसा तिरिदिनु तर बाउ र आमालाई लगेर 1,00,000, 2,50,000, 20,000 दिनु हाम्रो गल्ती रहेछ क्या आज त्यो सचिन परियारलाई लगेर कुनै ठाउँमा हामीले यदि राखिदिएको भए पढाइदिएको भए सायद उसले शिक्षा पाउँथ्यो उसले उपचार पाउँथ्यो उसलाई दिएको पैसा होइन मलाई त सचिनको बुवाले त के भन्थ्यो भने एक एक बिल देखाउन सक्छु प्रकाशजी भन्नुहुन्थ्यो बेलुका 30,000-40,000 दिएर आयो भोलिपल्ट पैसा छैन भन्नुहुन्थ्यो फेरि लर दियो फेरि छैन भन्नुहुन्थ्यो फेरि लर दियो फेरि छैन प्रकाशजी तपाईँ आउनु भएन गुरुजी तपाईँ आउनु भएन भने त बाउ र छोरा त बिख खाएर ऊ त्यो कुनामा झुन्नेर मर समेत भन्नुहुन्थ्यो मर्छौँ हामी त तपाईँ आउनुपर्छ भन्नुभएको त्यो भिडियोमा नि कति छ तर ती सबै उहाँले चाहिँ मलाई एकछिनको लागि फ्रेक गर्नुभयो क्या प्रकाश भुजेलले कहाँ दिएको छ र पैसा जस्तो बनाइदिनु भयो होइन ठिक छ मैले त दिएको छैन म त दिने मान्छे नै होइन अहिलेसम्म लाखौँ अरबौँ होइन बाँडेर सकियो होला होइन तर प्रकाश भुजेलले अहिलेसम्म काठमाडौँमा होइन यो बाँडेको दिएको कुरा गरौँ भने त कति छ मलाई भन्न नि मन लाग्दैन म हिउँ भन्नेले थर्काएर पहिला पहिला मलाई म भनौँ न मैले बुझेको थिएन काठमाडौँ सहर कस्तो थियो के थियो बिचमा आएर म फलाना हुँ ढिस्काना हुँ म फलाना संस्थाको हामीलाई यति लाख सहयोग गर भनेर मलाई पहिला पहिला डर धम्की त्रास गरेर लान्थेँ भने तर सचिन परियारलाई दिएको कुरामा चाहिँ मेरो कुनै पनि विस्मत र मनमा दुःख गुनासो छैन त्यो बच्चाले पाएको छ मैले दिएको चिजले उसले खाएको छ म त्यही खुसी छु आज त्यो परिस्थितिमा आउँदाखेरि चाहिँ अझै पनि मेरो सहयोगको भावना जागृत भएर आएको छ अब हजुर त अलिकति एउटा समाजलाई एउटा गाइडेन्स गर्ने मान्छे हो होइन ठ्याक्कै सचिन परियारको आमा बुवालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ सचिन परियारको आमा बुवालाई म के भन्छु भने प्लिज त्यो बच्चाको लागि केही सोचिदिनुहोस् सचिनको मम्मीलाई त म त राम्रो ठान्छु किनकि सचिनको मम्मीसँगको चाहिँ भनौँ न विचार त्यो टिचिङ हस्पिटलमा मसँग उहाँसँग कुरा भएको थियो क्या त्यतिखेर तेजेन्द्रज्यू कहाँ जानुभएको थियो मलाई थाहा छैन तर मलाई थाहा छ कि सचिनको मम्मी त्यतिसम्म नराम्रो छैन त्यो बच्चालाई माया गर्नुहुन्छ तर आज कहाँ जानुभएको थियो सचिन त्यसरी हिँड्दै क्रममा हुन त अब सचिनलाई एउटा माग्ने बानी पनि लागेको छ त्यो म चाहिँ भन्छु कि किनकि सबैलाई भेट्न पाएन 10 रुपियाँ दिनुहोस् 5 रुपियाँ दिनुहोस् त्यो कसले सिकायो भने त बाउ आमालाई सिकाएको नि होइन तर त्यो बच्चालाई पैसा दिने बानी चाहिँ हामीले लगाएको हौ नि ल 50 रुपियाँ दिन्छौँ एउटा भिडियो खिच्यौँ न ल 100 रुपियाँ दिन्छु एउटा भिडियोमा नाच देऊ न सचिन चक्लेट दिन्छु सचिन एकचोटि तिमीले चाहिँ बुवालाई गाली गरिदेऊ आमालाई गाली गरिदेऊ सिकाउने चाहिँ यो समाज हो यो समाजलाई म के भन्न चाहन्छु भने अरूको चरित्र हत्या गरेर तपाईँलाई भ्युज कमाउने तपाईँलाई डलर कमाउने खेती नगरिदिनुहोस् त्यो बच्चाको लागि साँच्चीकै मानवता मनभित्र डर हरि छ मनभित्र दया छ भने लौ त अब कुन चाहिँ मान्छेले त्यो बच्चालाई लगेर राख्छ बरु प्रकाश भुजेललाई पनि बोलाउनुहोस् त्यो चिजमा म पनि सहयोग गर्न तयार छु प्रकाश मानव सेवा सिङ्गो टिम तयार छ अबको सचिन परियारलाई अबको दिनहरूमा हामीले राम्रो भएको देख्ने चाहने जतिले मलाई नि बोलाउनुहोस् यो कार्य अब जहाँ जहाँ जाँदै क्या यो धर्म संस्कृति समाजसेवा के जस्तो लाग्छ यहाँलाई छोटोमा धर्म समाजसेवा भनेको एउटा केही होइन यो मलाई चाहिँ कहाँ केसम्म लाग्छ भने धर्म भनेको अब हामीले यो गरेको कामको चाहिँ पहिचान हो
होइन समाज सेवा भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ समाज सेवा भनेको चाहिँ एउटा समाजमा हामी बसेपछि समाज सेवा हामीले गर्नै पर्छ किनकि हामी समाजसँग कि बस्ने हुन्न हामी टाढा बस्नुपर्छ होइन भने समाजमा बसेर समाज सेवा गर्नु भनेको चाहिँ त्यो नै तपाईँको पहिचान हो त्यो नै तपाईँको योगदान हो त्यो नै तपाईँको चाहिँ मान्यता तपाईँलाई समाजले मान्ने एउटा भनौँ न काम तपाईँको कार्य देखेर तपाईँले बोलेको आवाजलाई देखेर समाजले चाहिँ ताली पड्काउने हो समाज केसम्म छ भने आज म मैती देवीबाट आज 7 गते सोमबारको दिन पशुपतिमा कत्रो भिड लागेको छ आज म यो मेरो लगाएको ब्याज लगभग 1,40,000 ब्याज यो सुनको हो अरूले चाहिँ पित्तल देख्ला त्यो खस्यो त्यो भिडमा मेरो चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हाम्रो राजेन्द्र लिङ्देल त्यहाँपछि तपाईँको ज्ञानेन्द्र साईज्यू पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यू हामी चाहिँ यस्तो बोट समाउँदा समाउँदा एकजना भाइले चाहिँ मलाई सट्ट कुम्ले ठेलेर यो झारिदिनु भयो मेरो त्यहाँ झऱ्यो अध्यक्षज्यूहरूभित्र पुगिसक्नु भएछ म खोज्दैको हैरान भएँ अनि भेटेँ मैले पछि जाँदाखेरि पशुपति जस्तो ठाउँ पवित्र धार्मिक स्थल जो कि 3.25 करोडको एउटा मुटु हो नि त पशुपति भने होइन त्यहाँभित्र पनि 2 नम्बरी चल्दो रहेछ जस्तै पहिला त्यजेन्द्रकै बारेमा मैले थोरै बुझ्नु छ त्यजेन्द्रले सचिन परियारको जुन बिरामीको लागि उठेको रकम हिनामिना गर्यो भन्ने कुरा त त्यो पहिला पनि आइसकेको हो र यही प्रश्न गर्दा चाहिँ गुरुलाई पहिला हामीले गर्दा चाहिँ गुरु प्रश्न गर्ने मान्छेहरूप्रति नै आक्रोश हुनुहुन्थ्यो खनिन हुन्थ्यो गुरु अहिले आएर त्यो अवस्था सचिनको चाहिँ देखियो अब चाहिँ कस्तो लागिरहेको छ गुरुलाई साँच्चीकै उनी त्यही तरिकामा त्यही सचिनबाटै पालिएका रहेछन् कि या उनको केही न केही स्वार्थ रहेछ उहाँ अलिकति फन्डुस त फन्डुसै हो फन्डुस भने चाहिँ कस्तो भने अस्ति 80 लाखको गाडी छ दोरी छ 70 लाखको भन्नुभयो तर एउटा केही पनि रहन्छ बिचरा समाजलाई यसो सचिनले नै त्यजेन्द्र परिवारलाई पालिरहेको छ त्यो त्यो भन्नुहुन्न बाउले छोरालाई यही नै प्रश्न गर्थ्यौँ तपाईँलाई तपाईँ हामी प्रश्न गर्नेहरूमा माथि नै खनिनुहुन्थ्यो होइन बिचरा केही छैन कोही छैन होइन गर्दैछ बिचरा त्यही पैसाले पालिरहेछ भनेर तपाईँ हामीसँग खनिनुहुन्थ्यो नि होइन आखिर त छर्लङ्ग देखियो नि होइन अझै पनि के लाग्छ तपाईँलाई अझै पनि त्यजेन्द्र परियारलाई केही गरौँ सहयोग गरौँ जस्तो लाग्छ लाग्दैन त्यजेन्द्र परियारलाई चाहिँ म केही गर्दिनँ हेर्नु सचिन परियारलाई चाहिँ गर्छु म त्यजेन्द्र परियार त काम गरेर खानु पऱ्यो नि जाउ बरु साउदीको भिसा लगाइदिउँला म बरु पैसा छैन भने हाला पासपोर्ट म पैसा तिराउँला अहिले पनि भनिरहेको छु जानुहोस् पैसा कमाउनुहोस् विदेश गएर मेरो आफ्नै साईलाई दायित्व जान लाग्छ म आफ्नै परिवार मेरो छोरीलाई पठाएँ अस्ति कुवेत भने हामी त दुःख गरेर खान्छौँ अझै भनेपछि अरूले जेसुकै गरे पनि तपाईँ चाहिँ सहयोग गर्न तयार हुनुहुन्छ तयार यस्तो छु म मात्र होइन कि अरूले कसैले गर्छ भने त्यसमा होस्टेलमा हैसियत दिने मात्र हुँ म सबै जिम्मा चाहिँ अब लिन्न किन लिन्न भने उसले फेरि यस्तै अब काल हान्छ लाजे मर्दो हुन्छ होइन जो पाए तीसँग गएर प्रकाश भुजेलले 1 लाख खाइदियो 2 लाख खाइदियो त्यस्तो बच्चाको खानु पऱ्यो भने त मरे भइगयो नि केलाई बाँच्नु पऱ्यो यो संसारमा होइन अब त्यो मान्छेको कुरा गर्नुभन्दा बरु त्यो सचिनको कुरा गरौँ म चिन्दिनँ चिन्दिनँ वास्तविकमा म त्यजेन्द्र परियारलाई किन चिन्दिनँ भने त्यो मान्छे चिन्ने परिकारकै पनि छैन अब गुरुलाई चाहिँ के लाग्छ अन्तिममा जाँदा जाँदा के सचिन परियारलाई अब फेरि त्यजेन्द्र परियार चलाउनै बचाउनुपर्छ होइन आमा आमालाई दिनुपर्छ होइन कुनै सङ्घ संस्थामा राख्नुपर्छ सङ्घ संस्थामा राखेर पढाइदिनुपर्छ सबैजना मिलेर के लाग्छ मलाई जहाँसम्म लाग्छ अब त्यजेन्द्रज्यूसँग लिएर हिँडिहाल्नुभयो भने त्यो बच्चाले भने बेला खान नि पाउँदैन हिँड्न नि पाउँदैन बस्न नि पाउँदैन सुत्न नि पाउँदैन त्यो बच्चा लाँदा लाँदै ठरे कालर मारिदिन्छ त्यो थाहा पनि छैन बरु आमा बाउले यदि पाल्न सक्दैन भने बरु कुतै कतैतिर बाल आश्रमतिर लर राखिदिउँ सबैजना भएर बरु अलिअलि सहयोग गरेर त्यो बच्चालाई उद्धार गरौँ बरु बच्चा पाल्न सकिएन भने भन्दै हुन्छ सिधै होइन भने त्यो नौटङ्की नाटक गरेर ए गाडी छ मेरो घोडा छ भने कसले दिन्छ त अब $10,000 त केही पनि होइन भने अब चाहिँ के अब कसै कसले दिन्छ त ल अब सचिनलाई कसैले दिन्छ त $10,000 त मेरो लागि त केही पनि होइन त्यही सचिनको बाउको मुखबाट सुने होइन त अब भोलि के गर्ने त अब अहिले यस्तो अवस्था आएको छ सचिनको $10,000 बाउसँगै छ त तपाईँलाई सेक्युरिटी गार्ड बडीगार्डसम्म राख्छ मलाई भाँडा बाँध्दा सुत्दो राख्छु भन्यो भने मलाई प्रकाश भुजेललाई बडीगार्ड आएको दिने हो गाडी छैन भने मेरो गाडी पठाएर लिएर आउँछु भन्छ बा 80 लाखको गाडीमा टक्क प्रकाश भुजेललाई हालेर लान्छु भन्छ अनि ल आऊ न त कुन दिन आउँछ लिन आऊ न भने त एक दिन त थोत्रो ट्याक्सी लिएर आएर छ थोत्रो ट्याक्सी लिएर आएर आउनु भयो आउनु चाहिँ आएको हो होइन थोत्रो ट्याक्सी लिएर आएको रहेछ
गुरुबा जाउँ न भन्ने खाली बोलाउने मलाई चाहिँ, कहिले टिचिङ हस्पिटल बोलाउने, कहिले होइन दोहोरीमा जान त म जान्छु ल, केही छैन, म नगएको होइन, म पहिल्यैदेखि गइरहेको मान्छे हुँ, होइन बोलाउने नि तरिका हुन्छ नि त। अनि कस्ता कस्ता मान्छे सबै मेरो म मेरो नराम्रो कुरा काट्नेहरू थिए क्या त्यतिखेर चाहिँ, कोही विशेष अतिथि रे, कोही प्रमुख अतिथि रे, कोही अतिथि रे, होइन को को भनेर मैले त पहिला पात्रो हेर्छु क्या, को को छन् त त्यहाँ, अलि दिने हक हुकमा दिने मान्छे छन् कि, यसो हेरे त सब समाजले उडी उडी हानेको थपडा कुचिन गरी इट्टा टोलतिर लडाइदिएका होइन, अनि ए उतान टाङ पाऱ्यो बाटै बाटो चाहिँ हनुमान त्यही बनाएर लहाटेका मान्छेहरू चाहिँ छन् रहेछन् त्यहाँ। अब त्यस्तो मान्छे छ प्रकाश भुजेललाई जे खाए त्यही अरे, रक्सीको बोतलै बोतल छ अरे, म रक्सी खाने मान्छे नै होइन वास्तविकमा, म खाँदै खान्न, प्रकाश भुजेललाई रक्सी खाना बोलाउँछु कति 10 बोतल। मैले चाहिँ के भने भने बिचारो त्यो भिडियोमा हेर्दाखेरि पछाडि 3-4 रक्सीको बोतल देखेँ होइन, बिचारो तेजेन्द्र परिवारसँग पैसा त छैन होला रक्सी किन्ने, त्यो ऱ्याकमा त 3-4 रक्सी रहेछ भनेर त्यो भनिदिएको मैले मिडियामा। मलाई हेपे प्रकाश भुजेलले ऱ्याकभरि चाहिँ कति खाना आउँछ साइज भनेर 2 बाउला गरायो फेरि त्यहाँबाट।